प्राइसको मामलामा म एकदमै कमजोर छु है। अहिले तुरुन्तै पैसा पैसा चाहिँ नि मलाई याद हुन्छ, हिजो कति तिर्यो अस्ति कति तिर्यो चाहिँ नि म बिर्सिदिन्छु। तर अब गाडीहरू नेपालमा त्यति सस्तो त छैन होइन, किनकि यहाँ अब ट्याक्स लाग्छ, सबैलाई त्यो थाहा नै छ। विदेशमा भन्दा विदेशमा एउटा गाडी किन्नु र नेपालमा तपाईको नयाँ पुस्ताको पनि धेरै चर्चा हुने गर्छ क्या, नयाँ घरमा नयाँ पुस्ताको आगमनको सम्भावना कतिको छ बताइदिनु न। म त यही नयाँ घरको कुरा गर्न चाहन्छु। यहाँ हेर्नुहोस् न, सी कार डिल्स एउटा नयाँ घरमा हामी आएका छौँ होइन। अब यो कारको बच्चाहरू कुरा गर्नुहुन्छ भने यसभित्र भएका गाडीहरू सबै यसका बच्चाहरू हुन्। अब कुन दिन आएर चाहिँ नि यहाँ एउटा बच्चा चाहिँ नि रोज्नु पर्ला जस्तो छ है। उहाँहरूले मलाई चाहिँ नि सुपथ मूल्य दिनुभयो भने यहाँ भएका बच्चाहरू जुम्नु पर्ला छ। रोशनजीले चाहिँ नि अब छान्नु नै हुन्छ भने जुम्ल्या नै छान्नुहोस् पनि भन्न सक्नुहुन्छ, तर अब जुम्ला चाहिँ नि आँट्न सकिन्छ कि सकिँदैन हेरौँ। रोशनजी कमसेकम त यहाँ आएर अनुहार त देखाइदिनुहोस्। मेरो चाहना होइन, तर मलाई लाग्छ कि मैले बच्चा पाएपछि छप्पड फार्के नै पाउँछु। जुम्ल्या मात्रै नभएर एकैचोटि चारवटा निस्किन्छ कि जस्तो लाग्छ। रोशनजी आउनुहोस्। अघि तपाईँहरूले सोध्नुभयो भने नि यो सबै आइडिया यो कसको हो, त्यो बिहानको हो भने उहाँ नै हो, रोशनजी उहाँ हो। उहाँ नै यो सबै कुराको चाहिँ नि पछाडि हुनुहुन्छ। यो सी कारको पछाडि पनि अनि स्पार्क कार्सको पनि, र उहाँसँग चिनाजानी भए पश्चात चाहिँ नि यो कम्पनीसँग गाँसेको छु म होइन। गाडी कस्तो हुन्छ भने व्यक्तिको अब ट्रान्सपोर्टेसन चाहिँ नि व्यक्तिको जीवनसँग पनि गाँसिन्छ नि। व्यक्तिको हरेक आफ्नो जीवनकालमा ए बिन्दुबाट बी बिन्दु गइरहन्छ। जुनै किसिमको ट्रान्सपोर्टेसन प्रयोग गरे पनि कुनै न कुनै किसिमको ट्रान्सपोर्टेसन चाहिँ नि व्यक्तिको जीवनसँग जोडि नै रहन्छ होइन। चाहे त्यो हवाईजहाज होस्, रेलगाडी होस्, या घोडागाडी होस्, या बस होस्, या ट्र्याक्टर होस्, या ट्रक होस्, या मोटरसाइकल होस्, या गाडी होस् होइन। उसकोबाट जर्मनीसम्म फर्केर आउँदा चाहिँ त्यो गाडी ड्राइभ गरेर आयो। अनि एउटा बाटोमा आइसकेपछि अलिअलि हिउँ पर्न थाल्यो। मेरो बुवालाई चाहिँ नि हिउँमा त्यति चलाउने बानी थिएन। अनि हिउँमा अलिकति स्वात्त चिप्लेर गाडी त एउटा कुनामा गएर ढिकिचाउँ बन्यो। त्यहाँ त्यस्तो कुराहरू छ कि बुवाको गाडी चोरेको, त्यो गरेको होइन। अनि कुनै बेलामा साथीभाइहरूसँग लङ ड्राइभ गएको, अनि सुरुमा नयाँ गाडीहरू चलाउँदाखेरिको एउटा बेग्लै जोस। अनि पछि आएर अन्तिम एउटा क्वेसन सोध्ने भन्नुभएको छ लसन भाइले, अनि हामी सघाउँछौँ। केही भनिदिनुहुन्छ रोशनजी? अब आफ्नो आफ्नो रोजाइको गाडी त भइ नै हाल्छ। मेरो पनि आफ्नो रोजाइको गाडी अवश्य पनि छ। अब त्यतातिर जाने भन्दा पनि अब यो स्पार्क कम्पनी जो छ सँग आबद्ध चाहिँ म केही वर्ष भएको हाम्रो रोशनजीसँग चिनाजान भए पश्चात स्पार्क कम्पनीको बारेमा मैले जानकारी पाएँ। अब यहाँहरूलाई भनिरहनु पर्दैन, स्पार्क कम्पनीले आफ्नो सुरुवात चाहिँ नि कार रेन्टलबाट सुरु गरेको थियो। लिमुजिन चाहिँ नि मलाई बाहिरबाट हेर्दा ठिकै लाग्यो। लिमुजिन भनेर त्यो लङ लिमुजिन है, त्यो स्ट्रेचडवाला लिमुजिन, भित्र बस्दा चाहिँ खासै कम्फर्टेबल चाहिँ लागेन। लामो लिमुजिन हुन्छ नि विदेशतिर, जहिले पनि त्यो लिमुजिनमा बस्दाखेरि कुचुक्क परे जस्तो फिल हुन्छ। अनि एकदमै लग्जरियस स्पोर्ट्स कारहरू पनि करिब त्यस्तै फिल हुन्छ मलाई विदेशतिर जाँदाखेरि। बाहिरबाट हेर्दा एकदम राम्रो देखिन्छ, ज्याजी, अनि स्पिडमा पनि गए जस्तो देखिन्छ। तर एक्चुअल भित्रको एक्सपिरियन्स जुन बस्ने छ त्यो चाहिँ नि एकदमै कम्फर्टेबल हुँदैन। राम्रो पक्ष यसको लोकेसन राम्रो छ होइन। अनि यहाँ आएर गाडी हेर्न चाहने व्यक्ति, छान्न चाहने व्यक्तिको लागि चाहिँ नि सुविधा छ। त्यति झन्झटिलो प्रकारको छैन। सोरुम असाध्यै एकदम सी थ्रु छ, सबै कुराहरू देखिन्छ। र गाडीको कामहरू हुँदै गर्दाखेरि यदि तपाईँ केही समय बिताउन चाहनुहुन्छ भने क्याफे पनि छ। उहाँहरू जस्तो चाहिँ असाध्यै एक्सपिरियन्स गाडीहरू सम्बन्धी एक्सपिरियन्स व्यक्तिहरू पनि हुनुहुन्छ जोसँग परामर्श पनि लिन सकिन्छ। यही नै हो यसको पक्षहरू। जस्तो अब तपाईँ अहिले जुन कार चढिराख्नु भएको छ नि, त्यो कति कार रहेछ दाइ, त्यो गर्नु भएको छ या छैन? अथवा तपाईँको उमेर विशेष गरी सबैलाई थाहा छ 16-15 हुँदै जान्छ होइन, त्यो उमेरभन्दा बढी भएको छ या छैन? त्यस्तो आकलन गर्नु भएको छ या छैन? होइन, मैले आफ्नो व्यक्तिगत मेरो गाडी, परिवारको नभएर व्यक्तिगत गाडी किनेको चाहिँ नि 35-36 वर्ष भयो होला। 36-37 वर्ष अगाडि किनेको थिएँ। त्योबाट सुरु भएको यो 35-36 वर्षको दौरानमा about 6वटा गाडीहरू चेन्ज भयो।
एक किसिमको अडियन्स दाइको एक किसिमको जुन किसिमको उपस्थिति छ त्यसको लाभ लिनलाई पनि हामीले खासमा यो खालको अरेन्जमेन्ट गरेका छौँ। हजुर, यहाँलाई स्वागत छ। यो कार यो एसी कारको विषयमा पनि बताइदिनु यहाँबाट के गर्छ के सुविधा हुन्छ, एउटा हामीले प्रेस रिलिज पनि यहाँलाई सेयर गर्छौँ, अहिलेको प्रेजेन्टेसन पनि यहाँहरू कतिले पाउनुभयो होला, त्यो हामी फेरि पनि सेयर गर्छौँ। र सी कार भनेको चाहिँ नेपालको सन्दर्भमा एउटा नयाँ किसिमको अभ्यास हो। हामीले चाहिँ जुन हिसाबले नेपालमा गाडी विशेष गरेर चार पाङ्ग्रे गाडीको किनबेच भइरहेको छ त्यसमा केही नयाँ गर्न सक्छौँ कि भन्ने सोचले चाहिँ सी कारको थालनी गरेका छौँ। यसमा अलिकति मैले अघि पनि भने सहजता एउटा चाहिँ कस्टमरको घरमै कस्टमरको आफ्नो कन्भिनियन्ट ठाउँमै लोकेसनमै गएर सर्भिस दिने, विभिन्न किसिमको गाडीहरू टेस्ट ड्राइभको लागि उपलब्ध गराउने, मल्टिपल गाडीहरूको चोइस दिने एउटा उद्देश्य हामीले लिएका छौँ। अर्को भनेको विश्वसनीयता, मैले भने क्रेडिबिलिटी क्रिएट गर्नुपर्ने छ यो इन्डस्ट्रीमा होइन। गाडी दिइसके पछाडि गाडी बिग्रिन्छ कि गाडीले भोलि गएर दुःख दिन्छ कि एक्सिडेन्ट भएको छ कि भन्ने खालको विभिन्न जिज्ञासाहरू, विभिन्न समस्याहरू ग्राहकबाट सुन्नमा पाइरहन्छ। त्यो चिजलाई चिर्न, त्यो चिजलाई बदल्न पनि हामीले एउटा भेरिफाइड खालको गाडीहरू बेच्ने हिसाबले सिकारको सुरु गरेका छौँ। अर्को तेस्रो भनेको चाहिँ हामीले एउटा अनुभव मैले भनिरहेको छु, सानोदेखि ठुलो, सस्तोदेखि महँगो हरेक किसिमको गाडी किन्न आउने कस्टमरलाई, ग्राहकलाई, बेच्न आउने ग्राहकलाई हामीले बेस्ट एक्सपिरियन्स यहाँ दिन सकौँ, एउटा विशिष्ट अनुभूति दिन सकौँ। कतिपय ग्राहकहरूको पहिलो गाडी हुनसक्छ, त्यो अनुभवलाई चाहिँ सुन्दर बनाउन सकौँ भन्ने हिसाबले हामीले यो सम्पूर्ण एउटा अटोमोबाइल क्षेत्रमा चाहिने सर्भिसेसहरूलाई सिङ्गल प्लेटफर्मभित्र लिएर आएर हामीले सुरु गरेका छौँ। सिकार मोरलेस एउटा अटोमोबाइल इन्डस्ट्रीको इकोसिस्टम हो होइन, एउटा मार्केट प्लेस हो जहाँ चाहिँ बायर र सेलरलाई हामीले बेस्ट सर्भिस केटर गर्छौँ। सिकार युज गर्नेहरूले चाहिँ कस्तो खालको एक्सपिरियन्स सेयर गरिराख्नु भएको छ अहिलेसम्म? सिकार चाहिँ आज हाम्रो ओपनिङ डे हो वास्तविकतामा, तर हामीसँग केही हजुर होइन केही हामीले यो बनाउँदै गर्दा, यो संरचना तयार हुँदै गर्दा नै केही सर्भिस हामीले दिइसकेको अवस्था छ। त्यस मानेमा अब यो एक किसिमको बिल्कुलै नयाँ अनुभव उहाँहरूले पाउनुभएको छ। सायद हामीले जुन हिसाबको डिलहरू उहाँहरूलाई बनाएर कस्टमाइज गरेर, अस्ति मैले भन्दै थिएँ जस्तो फर्स्ट टाइम ड्राइभरलाई तपाईँको कोही फर्स्ट टाइम गाडी किन्दै हुनुहुन्छ तर ड्राइभ गर्न एङ्सियस हुनुहुन्छ नेपालको बाटो ट्राफिक कन्डिसन भने हामीले ड्राइभर उहाँहरूलाई चाहिँ मानव 1 महिनासम्म हामीले निःशुल्क सुविधा उहाँलाई उपलब्ध गराएर उहाँको त्यो सहजकर्ताको भूमिका निर्वाह गरिरहेका छौँ। त्यस्तै तपाईँको अर्को भनेको चाहिँ तपाईँ कोही मानिसलाई चाहिँ तपाईँलाई सेडान गाडी चढ्न मन छ, काठमाडौँको सिटीको रोडहरूले त्यो कुरालाई कम्प्याटेबल होला, तर तपाईँको हाइवेमा जाँदै गर्दा, अफ रोडमा जाँदै गर्दा चाहिँ त्यो गाडी केपेबल नहुन सक्छ। त्यस मानेमा चाहिँ अझ इलेक्ट्रिक गाडीमा चाहिँ सर्टेन एङ्जाइटी, रेन्ज एङ्जाइटी, ब्याट्रीको एङ्जाइटी छ, चार्जिङको क्यापेसिटीको एङ्जाइटी छ, त्यसलाई केटर गर्न हामीले सर्टेन टर्मको लागि कम्प्लिमेन्ट्री चाहिँ फरक किसिमको गाडीहरू पनि, अल्टरनेटिभ गाडीहरू त्यही प्राइसमा उपलब्ध गराएर त्यो किसिमको कस्टमाइज खालको सर्भिसहरू हामीले ग्राहकहरूलाई दिइरहेका छौँ। राजेश दाइ, हजुरलाई चाहिँ यो भेहिकलहरूप्रति लगाव कतिको छ होइन? कुन चाहिँ गाडी चढौँ, ड्रिम कार भन्ने हुन्छ नि, त्यस्तो छ कि थियो कि थिएन, अहिले चाहिँ कुन छ? होइन, आजको अवस्थामा आइपुग्दाखेरि राइट, हाम्रो सबैभन्दा मेन इभन रिफर्निसिङ्स कार किन्नलाई पनि त्यही जानु पर्दैन कि उहाँहरूले एक फोन गर्नुभयो, इन्ट्रेस्टेड भयो भने हामी उहाँकै घरमा जान्छौँ गाडी लिएर। त्यो भयो हेर्नुहोस् हाम्रो रेस्टुरेन्ट राइट, चिल्ड्रेन रेस्टुरेन्ट हो, चार्जिङ पोइन्ट छ यत्रो लाइक पार्किङ स्पेस, यो सोरुमै इज लाइक ब्युटिफुल। यो सबैसँग उहाँहरू वञ्चित हुनुहुन्छ। अहिलेसम्मको डिफ्रेन्ट के होइन, यहाँनिर कार राख्ने मात्र नभएर रेस्टुरेन्ट पनि तपाईँहरूको यो कन्सेप्ट कस्तो, यो ठाउँ पनि धेरैले तारिफ गरिराख्नु भएको थियो होइन, कन्सेप्ट कस्तो थियो यो पनि, यो डिटेल्समा यो ठाउँलाई लिएर नि जानाउ न। भेरी मच हाम्रो रोशन सरको, खै रोशन चाहिँ कहाँ गर्नु, उहाँकै हो, माथि गइसक्नु हो, उहाँकै हो। जस्तो अब लगानीको कुरा पनि आउँछ होइन, हजुर भन्न मिल्ने भएसम्म मिल्छ मिल्दैन सर्ने बजार पनि छ होइन, लगानी त अब हजुरको अघि दुईवटा क्वेसनमा मैले अलिकति जोड्न खोजेँ। खास हामीले कुनै पर्टिकुलर ब्रान्ड भन्दा पनि सर्भिस दिने खालको प्लेटफर्म भयौँ। हामी हरेक किसिमका गाडीहरू यहाँ बेच्न सक्नुहुन्छ, कस्टमरले हरेक किसिमका गाडीहरू किन्न सक्नुहुन्छ। अनि यो चाहिँ हजुरको हामी आफैले पनि सर्टेन एमाउन्टमा गाडी ओन गर्नुपर्ने बाध्यता हुन्छ कि कस्टमरले गाडी नहेरिकन, नचलाइकन, अझ सोरुममा नआइकन किन्न अलि अप्ठ्यारै मान्नुहुन्छ। त्यस मानेमा हाम्रो पनि आफ्नो एउटा क्यापिटल इन्भेन्ट्री रहने हुनाले यसमा क्यापिटल चाहिँ अझै तपाईँको बढाउँदै लानुपर्ने बाध्यता छ। आई थिङ्क 100-200 करोडको हामीले क्यापिटल रेज गर्नुपर्छ, तर हामी एट द मोमेन्ट हामीले करिब 10 करोड जति इन्भेस्ट गरिसकेका छौँ। तर अब गाडीको ओन इन्भेन्ट्रीको लागि चाहिँ हामी क्यापिटल रेज गर्ने क्रममा छौँ। ओके, सो 10
करोड इन्भेस्ट भन्नुभयो होइन अब यो कारको नि प्राइस यहाँदेखि यहाँसम्म भन्ने होला नि त ताकि दर्शकले हेरेपछि त यति त म पनि अफोर्ड गर्न सक्छु भनेर पनि आउनुहुन्छ नि त Exactly. कतिको रेटसम्म छ यहाँ हाम्रो यहाँ 10 लाखदेखिको सुरुवात छ हजुर रिकन्डिसनमा 10 लाखदेखिको सुरु छ करोडसम्म पनि छ हजुर होइन कति करोडसम्म होला 1 करोड अहिलेसम्म होइन त्यहाँदेखि माथि नजाउँ त्यसपछि हाम्रोमा थपिँदै जान्छ तर हाम्रो इभन 10 लाख पैसा लिएर आउनेहरूलाई पनि फेसिलिटी छ हाम्रो इन्सुरेन्स पनि छ त्यसमा हामी इभन फाइनेन्समा पनि हामी हेल्प गर्छौँ उहाँहरू आउनु भएपछि निराश चाहिँ नभइकन जानुहुन्छ यहाँ आएपछि उहाँले भन्नुभएको छ वान स्टप सबै नै हुन्छ हामी इन्सुरेन्सदेखि फाइनेन्सदेखि सबै नै गराइदिन्छ ओके सो करोडको कुरा भइरहेको छ राजेश भाइ तपाईँको घरमा अहिलेसम्म आफूले युज गरेको कारमा सबैभन्दा महँगो कार कतिको थियो यो प्राइस नै खुलाएर भन्नु पऱ्यो प्राइसको मामलामा म एकदमै कमजोर छु है अहिले तुरुन्तै पैसा चाहिँ नि मलाई याद हुन्छ हिजो कति तिर्यो अस्ति कति तिर्यो चाहिँ म बिर्सिदिन्छु तर अब गाडीहरू नेपालमा त्यति सस्तो त छैन होइन किनकि यहाँ अब ट्याक्स लाग्छ सबैलाई त्यो थाहा नै छ विदेशमा एउटा गाडी किन्नु र नेपालमा विदेशमा 3टा गाडी किन्नु र नेपालमा एउटा गाडी किन्नु करिब उस्तै नै पर्ने हुन्छ त्यस कारण गाडी चाहिँ नि महँगै छ नेपालमा होइन वर्ल्ड कन्टेक्स्टमा हामीले स्याड फ्याक्ट होइन भारतकै बजारको कुरा गरौँ या इभन विदेश युरोप अमेरिकाको कुरा गर्दाखेरि पनि अलिकति महँगै छ त्यस कारण गाडी चाहिँ नि अलिकति एक्सपेन्सिभ अफेयर चाहिँ नि हो तर एकचोटि किनिसकेपछि फेरि आफ्नो एउटा सुविधा हुन्छ एउटा लग्जरी हुन्छ त्यसको लागि पनि व्यक्तिले चाहिँ नि किन्न चाहन्छ किन्न आवश्यक पनि पर्न आउँछ ओके सस्तो पनि सुनौ न महँगो भनेपछि सस्तो रिसाउला फेरि अहिलेसम्म तपाईँ चढेको साधनमा सबैभन्दा सस्तो कतिसम्मको होला राजेश हमाल ट्याक्सी हुनसक्छ 800 मारुति सबभन्दा सस्तो गाडी चढेको मैले 800 मारुति होइन ट्याक्सी 800 मारुति चढेको छु दाइ चढ्नु भएपछि बहुमूल्य भयो लजिकल जोक अथवा लजिकल कुराहरूको धेरै मन पराउनुहुन्छ धेरै तपाईँ त्यस्तै कुराहरू पनि गर्नुहुन्छ यो कारसम्म त्यस्तो कुनै एउटा लजिकल कुरा अथवा जोक त्यस्तो टाइप केही छ अहिले ठ्याक्क माइन्डमा आयो होइन गाडी कस्तो हुन्छ भने व्यक्तिको अब ट्रान्सपोर्टेसन चाहिँ नि व्यक्तिको जीवनसँग पनि गाँसिन्छ नि व्यक्तिको हरेक आफ्नो जीवनकालमा ए बिन्दुबाट बी बिन्दु गइरहेको हुन्छ जुनै किसिमको ट्रान्सपोर्टेसन प्रयोग गरे पनि कुनै न कुनै किसिमको ट्रान्सपोर्टेसन चाहिँ नि व्यक्तिको जीवनसँग जोडी नै रहन्छ होइन चाहे त्यो हवाईजहाज होस् रेलगाडी होस् या घोडागाडी होस् या बस होस् या ट्र्याक्टर होस् या ट्रक होस् या मोटरसाइकल होस् या गाडी होस् होइन या साझा बस होस् कुनै न कुनै भेहिकल चाहिँ नि गाँसिने कहाँ हुन्छ मेरो जीवनमा पनि भेहिकल्सहरू चाहिँ नि विभिन्न कालखण्डमा गाँसिएको छ क्या र त्यो भेहिकल्सको ट्रिप चाहिँ नि मेरो जीवनको कालखण्डहरूमा विभिन्न टाइममा चाहिँ नि एउटा अविस्मरणीय क्षणहरू पनि भएको छ जस्तो मलाई असाध्यै कहिले पनि मैले बिर्सिन नसक्ने गाडीको अनुभव चाहिँ नि मलाई एउटा त मैले भनिहालेँ बुवाको गाडी चढ्या तर अर्को म 9-10 वर्षको हुँदाखेरि मेरो बुवा मस्कोमा सरुवा भएर जानुभएको थियो अनि उहाँले चाहिँ नि एउटा गाडी किन्ने निधो गर्नुभयो त्यो चाहिँ नि मर्सिडिज गाडी किन्ने निधो गर्नुभयो अनि त्यो बेलामा मर्सिडिज किन्नको लागि जर्मनी जानु पर्थ्यो अनि त्यो मर्सिडिज किन्न जर्मनीको कारखाना जाने चाहिँ नि कुरा निधो भयो अनि त्यो निधो भएपछि मेरो हजुरबुवा पनि मसँग हुनुहुन्थ्यो अनि हजुरबुवाले के भन्नुभयो भने त्यो गाडी किन्नलाई हामी 3 पुस्ता जाउँ मेरो हजुरबुवा बुवा र म अनि हामी 3 पुस्ता त्यसरी त्यो गाडी किन्न गयौँ अनि जाँदाखेरि चाहिँ नि हामी ट्रेनमा गयौँ मस्कोबाट जर्मनीसम्म फर्केर आउँदा चाहिँ त्यो गाडी ड्राइभ गरेर आयो अनि एउटा बाटोमा आइसकेपछि अलिअलि हिउँ पर्न थाल्यो मेरो बुवालाई चाहिँ नि हिउँमा त्यति चलाउने बानी थिएन अनि हिउँमा अलिकति स्वात्त चिप्लेर गाडी त एउटा कुनामा गएर ढिकिचाउँ बन्यो अनि त्यसपछि मेरो हजुरबुवाले के भन्नुभयो भने यो 3 पुस्तासँगै ट्राभल गर्नु चाहिँ नि एउटा राम्रो आइडिया होइन रहेछ यो त 3 पुस्ताकै एउटै च्यान हुने भयो भन्नुभयो तर संजोगवश एउटा इमर्जेन्सी आएर हामीलाई चाहिँ निकालिदियो त्यही त्यस्तो कुराहरू छ कि बुवाको गाडी चोरेको त्यो गरेको होइन अनि कुनै बेलामा साथीभाइहरूसँग लङ ड्राइभ गएको अनि सुरुमा नयाँ गाडीहरू चलाउँदाखेरि एउटा बेग्लै जोस अनि पछि आएर अन्तिम एउटा क्वेसन सोध्ने भन्नुभएको छ लसन भाइले अनि हामी सघाउँछौँ अब सरकारले नयाँ घरमा सर्नु भएको छ नयाँ घरको बसाइ कस्तो भइरहेछ होइन
र तपाईँको नयाँ पुस्ताको पनि धेरै चर्चा हुने गर्छ क्या नयाँ घरमा नयाँ पुस्ताको आगमनको सम्भावना कतिको छ बताइदिनु न म त यही नयाँ घरको कुरा गर्न चाहन्छु यहाँ हेर्नुहोस् न सी कार डिल्स एउटा नयाँ घरमा हामी आएका छौँ होइन अब यो कारको बच्चाहरू कुरा गर्नुहुन्छ भने यसभित्र भएका गाडीहरू सबै यसका बच्चाहरू हुन् अब कुन दिन आएर चाहिँ नि यहाँ एउटा बच्चा चाहिँ नि रोज्नु पर्ला जस्तो छ है उहाँहरूले मलाई चाहिँ नि सुपथ मूल्य दिनुभयो भने यहाँ भएका बच्चाहरू जुम्नु पर्ला छ रोशनजीले चाहिँ नि अब छान्नु नै हुन्छ भने जुम्ल्या नै छान्नुहोस् पनि भन्न सक्नुहुन्छ तर अब जुम्ला चाहिँ नि आँट्न सकिन्छ कि सकिँदैन हेरौँ रोशनजी कमसेकम त यहाँ आएर अनुहार त देखाइदिनुहोस् मेरो चाहना होइन तर मलाई लाग्छ कि मैले बच्चा पाएपछि छप्पड फार्के नै पाउँछु जुम्ल्या मात्रै नभएर एकैचोटि चारवटा निस्किन्छ कि जस्तो लाग्छ रोशनजी आउनुहोस् अघि तपाईँहरूले सोध्नुभयो भने नि यो सबै आइडिया यो कसको हो यो बिहानको हो भने उहाँ नै हो रोशनजी उहाँ हो उहाँ नै यो सबै कुराको चाहिँ नि पछाडि हुनुहुन्छ यो सी कारको पछाडि पनि अनि स्पार्क कार्सको पनि र उहाँसँग चिनाजानी भए पश्चात चाहिँ नि यो कम्पनीसँग गाँसेको छु म केही भनिदिनुहुन्छ रोशनजी हस् थ्याङ्क यू सो मच थ्याङ्क यू यो आवश्यकताको वस्तु पनि बन्न आइरहेको छ व्यक्तिहरूलाई आफ्नो कामकाजीको लागि होस् या अन्य कार्यहरूको लागि होस् एउटा ट्रान्सपोर्टेसन र एउटा भेहिकल चाहिँ नि आवश्यक पर्छ अब आफ्नो आफ्नो रोजाइको गाडी त भइ नै हाल्छ मेरो पनि आफ्नो रोजाइको गाडी अवश्य पनि छ अब त्यतातिर जाने भन्दा पनि अब यो स्पार्क कम्पनी जो छ सँग आबद्ध चाहिँ म केही वर्ष भएको हाम्रो रोशनजीसँग चिनाजान भए पश्चात स्पार्क कम्पनीको बारेमा मैले जानकारी पाएँ अब यहाँहरूलाई भनिरहनु पर्दैन स्पार्क कम्पनीले आफ्नो सुरुवात चाहिँ नि कार रेन्टलबाट सुरु गरेको थियो र अहिले कालान्तरमा यो बिन्दुसम्म आइपुग्दाखेरि यो नेपालकै चाहिँ असाध्यै प्रसिद्ध र नम्बर 1 कार रेन्टल कम्पनी बन्न पुगेको छ र उसले यो थप एउटा सी कार डिल्स भन्ने पनि खोलेको छ यो प्रेमिसेसमा र यहाँ आएर खालि गाडीहरू मात्रै हेर्ने गाडीहरूलाई छनौट गरेर किन्ने मात्रै नभएर गाडी सम्बन्धी विभिन्न कार्यहरू चाहिँ हुन्छ जस्तो उहाँहरूले भन्नुभयो किनकि गाडी किनेर लानु मात्रै ठुलो कुरा होइन गाडी लगिसकेपछि त्यसको मेन्टेनेन्स त्यसका विभिन्न अन्य पाटोहरूलाई पनि व्यक्तिले कार ओनरले चाहिँ नि चासो राखिरहनु पर्ने हुन्छ अब कतिजना व्यक्तिहरू चाहिँ नि त्यसको टेक्निकल पक्षबाट त्यति अभ्यस्त पनि नहुन सक्नुहुन्छ अनि त्यहाँ चाहिँ नि सी कारले विभिन्न किसिमको गाडी सम्बन्धी परामर्श पनि दिन्छ गाडी सम्बन्धी मेन्टेनेन्सको लागि पनि सरसल्लाह दिन्छ र आफूलाई आवश्यक परे अनुसारको गाडी पनि यहाँहरूले यहाँ आएर छनौट गर्न सक्नुहुन्छ चाहे आफ्नो पुरानो गाडीलाई एक्सचेन्ज गर्ने होस् या नयाँ गाडी चाहिँ हेर्ने नै किन नहोस् र गाडी मात्रै किन्ने नभएर गाडी सम्बन्धी अन्य कार्यहरू पनि जस्तो अब यहाँ इन्स्योरेन्सहरू अन्यहरू कार्यहरू पनि यो प्रेमिसेसबाट चाहिँ हुन्छ त्यसले गर्दाखेरि यो भनौँ न गाडीहरूको लागि चाहिँ नि वान स्टप प्लेस जस्तो भएको छ तपाईँ यहाँ आउनुभयो भने तपाईँले गाडी सम्बन्धी तपाईँलाई के चाहिन्छ यसको इन्स्योरेन्सबाट लिएर यसको एक्सेसरिजहरूबाट लिएर यसको मेन्टेनेन्स कसरी गर्ने र बेला बखतमा गाडीसँग केही प्रब्लम भयो भने फेरि यहाँहरूसँग सम्पर्क गरेर आफ्नो एउटा गाडीलाई चाहिँ सुविधाजनक हिसाबले कसरी चलाउने भन्ने कुराहरू चाहिँ एउटा लङ टर्म फेसिलिटिज पनि यसले दिएको छ र साथसाथमा तपाईँले यो क्षेत्रफल देखिहाल्नुभयो क्षेत्रफल पनि असाध्यै रमणीय छ प्रशस्त पार्किङ एरियाजहरू पनि छ र गाडी सम्बन्धी कार्यहरू भइरहेको बेलामा चाहिँ नि तपाईँलाई समय बिताउनु मन छ भने यहाँ एउटा राम्रो क्याफे पनि खोलिएको छ म त अलिअलि कफी पिउने व्यक्ति नै हो कफी प्रेमी हो तपाईँहरू कतिको हुनुहुन्छ थाहा भएन तर गाडीको चाहिँ नि आफ्नो गाडीको कामहरू भइरहेको बेलामा बसेर यहाँ कफी र विभिन्न किसिमको चाहिँ आइटम्स पनि लिन सक्नुहुन्छ रेस्टुरेन्ट पनि छ त्यस कारण एउटा एक हिसाबले नेपालको लागि यो एउटा नौलो प्रयास पनि हो नौलो पनि हो वान स्टप सबै कार्यहरू हुने सबै सुविधाहरू चाहिँ नि कार सम्बन्धी भेहिकल सम्बन्धी चाहिँ नि यसले उपलब्ध गराएको छ सो भेहिकललाई लिएर तपाईँ एक्सपिरियन्स सुन्नु न पहिलो बाइक अथवा कार के थियो तपाईँको कति टाइम पहिलो भेहिकल चलाउनलाई कस्तो थियो त्यो बेलाको एक्सपिरियन्स पनि सुनाउन त मेरो पहिलो भेहिकल त मेरो नभएर बाउको भेहिकल थियो 13 वर्षको उमेरमा चाहिँ नि मैले बाउको भेहिकल चोरेर चलाइदिएको थिएँ होइन 13 वर्ष मैले किन भनिरहेको छु भने अरूहरूले चाहिँ नि कृपया नगर्नु होला तर मैले चाहिँ नि गाडी नसिकिकन त्यत्तिकै गाडी निकाल्दिनँ
त्यो दुस्साहस चाहिँ नि मैले 13 वर्षको उमेरमा गरेँ। अलिअलि गाडी कसैले चलाएको हेरिरहेँ, अब्जर्भ गरिरहेँ। अनि त्यस पश्चात एक दिन के मुड चल्यो, बुवाले गाडी छोडेर जानुभएको थियो होइन आफ्नो काममा घरमा, साँचो त्यही थियो। अनि 13 वर्षको उमेरमा त्यत्तिकै त्यो गाडी चाहिँ नि मैले कम्पाउन्डबाट निकालेर चलाइदिएँ। त्यस कारण मेरो पहिलो गाडीसँगको अनुभव चाहिँ नि त्यो छ। नसिकिकन कसैले चाहिँ नि केही सिकाउने काम गाडीको सम्बन्धी नगरिकन नि त्यत्तिकै मैले गाडी चलाउने दुस्साहस गरेँ। कसरी याद गर्नुभयो 13 वर्षको उमेरमा बाबाको भेहिकल चोरेर? त्यही त हेर्नुहोस् न, चोरेपछि बाबाबाट कतिको पिटाइ खाइयो त्यो पनि सुनाउँ न, त्यो अर्को रमाइलो किस्सा होला। रमाइलो किस्सा चाहिँ के छ भने त्यो भेहिकल चोरेकै दिन चाहिँ नि बुवाले त्यति थाहा पाउनु भएन। मैले आमालाई चाहिँ नि आफ्नो उसमा राख्थेँ, नभनिदिनुहोस् है, साइडमा राख्ने होइन। अनि बुवाले चाहिँ थाहा पाउनु भएन। तर यो काठमाडौँमा त्यो पहिलोचोटि लिएर चलाउँदाखेरि सबभन्दा पहिला त अब साथीलाई पिकअप गरेँ मैले। गाडी 13 वर्षको बच्चाले अब गाडी पायो भनेपछि साथीलाई पिकअप गर्नु पऱ्यो। यही नक्सालमा मेरो साथी बस्थ्यो। अनि त्यो साथीलाई पिकअप गरेर पहिलोचोटि गाडी चलाइरहेको छु। अनि काठमाडौँको सहरमा गाडी चलाउँदाखेरि अनुभव चाहिँ नि के हुन्थ्यो भने ए ल छोइयो है छोइयो, ए मोड मलाई ए उता हेर हेर भन्ने हुन्थ्यो होइन। अनि त्यो बेलामा काठमाडौँमा त्यति धेरै चाहिँ नि भेहिकल्सहरू हुँदैन थियो, गाडीहरू पनि हुँदैन थियो, मान्छेहरू पनि त्यति हुनुहुन्न थियो। यो किसान दाजुभाइहरू खर्पन बोकेर चाहिँ नि हिँड्नुहुन्थ्यो क्या। अनि त्यो पहिलो गाडी चलाउँदाखेरि एउटा साथै हाँसउठ्दो घटना के भएको छ भने एउटा किसानले चाहिँ नि आफ्नो खर्पन बोकिरहनु भएको थियो। अनि त्यो मैले त्यो खर्पनको टुप्पामा मेरो गाडीले छोएछ क्या यतापट्टि। त्यो टुप्पामा छुने बित्तिकै उता 360 डिग्री घुम्छ। अनि टुप्पामा छोएपछि उसले मलाई गाली गर्न थाल्यो। तर गाली चाहिँ नि ऊ घुमी घुमी यो चाहिँ मेरो पहिलो अनुभव हो, त्यही नै हो। तर बुवासँग थप्पड चाहिँ नि मैले अब पहिलोचोटि चोरिसकेपछि पछि पनि मेरो बानी बस्यो कि। मेरो बुवा सरकारी कर्मचारी हुनुहुन्थ्यो, उहाँ चाहिँ नि गभर्मेन्टको गाडीमा अफिसमा जानुहुन्थ्यो आफ्नो गाडी छोडेर। अनि दिउँसो चाहिँ नि म गाडी चलाइदिन्थेँ कि। मेरो घर कपुरधारामा छ, इन्डियन एम्बेसी र ब्रिटिस एम्बेसीको बिच। अनि त्यहाँ लेन छ एउटा, वान वे लेन हो त्यो। अब त्यो बेलामा चाहिँ नि वान वे हुँदैन थियो, 2 वे हुन्थ्यो। अनि एक दिन मैले बुवा अब अफिस जानुभयो, अब 5 बजेसम्म त आउनुहुन्न होला भनेर अनि मैले दिउँसो गाडी निकालेर त्यो वान वे लेनमा के लगेको थियो, बुवाको के काम परेर उताबाट बुवा सरकारी गाडीमा आउनुभयो। उहाँ र मेरो वान लेनमा जम्का भेट भयो कि। म त पसिना भएँ, पहिलाचोटि बुवाले थाहा पाउनु भएको। अनि अब कसले ब्याक गर्ने भन्ने भयो। त्यसपछि मैले ब्याक गरेँ। अनि त्यो बेलामा चाहिँ नि मैले भयङ्करै गाली पाएको थिएँ। त्यसपछि मेरो केही समयको लागि गाडी चलाउन बन्द भएको थियो। अब एउटा लास्ट अनुभव सुनाउँ न, गर्लफ्रेन्डलाई चाहिँ पहिलोचोटि कुन गाडीमा चाहिँ तपाईँले लङ ड्राइभमा लानु भएको थियो? गर्लफ्रेन्डको किन सुन्नु, मधुजीकै सुनौँ न। सुनाउला, यो अनुभवै आएको छ नि। त्यो पुरानो कुरा किन सुन्ने? अब गाडी ल्यायो भने तपाईँलाई नै घुमाउला नि, मैले होइन तयार हुनुहुन्छ? घुम्ने छँदैछ, यो घुमिसकेपछि थाहा पाउँछु नि त म कुन गाडीमा घुम्छु भनेर। त्यो बेलामा कुन गाडीमा घुमाउनु भएको थियो त्यो चाहिँ जान्न मन लाग्यो क्या। होइन गाडी यो त्यो भन्दा पनि अब गाडी हुन्थ्यो। अब एकदमै अब घुमाउने भन्दा पनि अब साथी भएर चिना परिचय भइसकेपछि अब पोइन्ट ए टु पोइन्ट बी जानलाई गाडी चाहिने नै हाल्छ। अब जोसँग साथी छ ऊ नै बसि नै हाल्छ। अहिले मधुजीसँग चाहिँ कतिको लङ ड्राइभमा जानुहुन्छ, कतिको टाइमको ग्यापमा तपाईँहरू गाडीमा? मलाई पहिला चाहिँ नि लङ ड्राइभ असाध्यै मन पर्थ्यो। अब अलिकति त्यति कन्जस्सन पनि थिएन काठमाडौँमा। अझ पहिला त काठमाडौँभित्र गाडी चलाउनु पनि एकदमै आनन्द आउँथ्यो कि। तर अहिले अलिकति ट्राफिकले गर्दाखेरि अलिकति चाहिँ नि च्यालेन्जिङ चाहिँ नि छ। पहिला म असाध्यै नगरकोट र धुलीखेल जान्थेँ। तर आजकल चाहिँ नि अलिकति बढी ट्राफिक भएको कारणले गर्दाखेरि कहिले विकेन्डमा चाहिँ जान्छु म। अहिलेको लागि चाहिँ तपाईँ बाइक अथवा कार केमा एकदम इन्जोय गर्नुहुन्छ? आजकल चाहिँ म गाडी नै मनपर्छ, मेरो प्रेफरेन्स। मैले मोटरसाइकल पछिल्लोचोटि नचलाएको चाहिँ धेरै भयो। सिनेमामा चाहिँ नि चलाउँथेँ। त्यस कारण मोटरसाइकलमा चाहिँ नि मेरो अझ पनि अहिले अलिकति कन्फिडेन्स चाहिँ नि लुज भएको छ। 1-2 हप्ता चलायो भने त फेरि त्यो कन्फिडेन्स ब्याक हुन्छ होला। तर अहिले मेरो प्रेफरेन्स चाहिँ नि गाडी नै छ। अहिले चाहिँ कुन भेहिकल युज गरिरहनु भएको छ तपाईँले? कुन भन्ने अब मैले कुन छ सबै भनिदिनुस्। छ मेरो, एउटा निलो छ, एउटा कालो छ। कुन ब्रान्डको? त्यो ब्रान्डवालाले नाम नभनिदिनु भन्नुभएको छ मलाई।
नन डिस्क्लोजर एग्रिमेन्ट डिस्क्लोज नगरिदिनुहोस् मेरो नाम युज गर्नुहुन्छ हँ? सी कार्ड चाहिँ कहिलेबाट युज गर्नुहुन्छ? होइन सी कार्डसँग त मेरो अब एउटा सम्बन्ध नै छ नि स्पार्क कम्पनीको गाडी चाहिँ नि म प्रयोग गर्छु है मसँग गाडी हुँदाहुँदै पनि पछिल्लो 2-3 वर्ष स्पार्क कम्पनीको रेन्टल कार्सहरू चाहिँ नि मैले बेला बेलामा प्रयोग गर्ने गर्छु किनकि स्पार्क कम्पनीको जुन रेन्टल कार्स छ त्यो खालि गाडी नभएको व्यक्तिलाई मात्रै पनि होइन कहिले कहिले गाडी भएको व्यक्तिलाई पनि अब आफूले ड्राइभ गरेर पार्किङ गर्न गाह्रो हुन्छ कहिले कहाँ या पार्किङ एक ठाउँमा गर्नुपर्ने हुन्छ जानुपर्ने ठाउँ अर्को हुन्छ या एयरपोर्ट इत्यादि जानुपर्ने हुन्छ या कुनै बेला काठमाडौँ बाहिर जानुपर्ने हुन्छ त्यो बेलामा चाहिँ नि आफ्नो गाडी हुँदाहुँदै पनि स्पार्क कम्पनीको गाडी चाहिँ नि म प्रयोग गर्छु त्यस कारण स्पार्कसँग चाहिँ नि मेरो सम्बन्ध लामो नै छ अब सी कार भर्खरै सुरु भएको छ अब अर्को गाडी आवश्यक पऱ्यो भने सी कारमा पनि आइन्छ सिकारको राम्रो पक्ष के लाग्यो तपाईँलाई? सी कारको राम्रो पक्ष यसको लोकेसन राम्रो छ होइन अनि यहाँ एउटा गाडी हेर्न चाहने व्यक्ति छान्न चाहने व्यक्तिको लागि चाहिँ नि सुविधा छ त्यति झन्झटिलो प्रकारको छैन सोरुम असाध्यै एकदम सी थ्रु छ सबै कुराहरू देखिन्छ र गाडीको कामहरू हुँदै गर्दाखेरि यदि तपाईँ केही समय बिताउन चाहनुहुन्छ भने क्याफे पनि छ उहाँहरू जस्तो चाहिँ असाध्यै एक्सपिरियन्स गाडीहरू सम्बन्धी एक्सपिरियन्स व्यक्तिहरू पनि हुनुहुन्छ जोसँग परामर्श पनि लिन सकिन्छ यही नै हो यसको पक्षहरू तपाईँ अहिले जुन कार चढिराख्नु भएको छ नि त्यो कतिौँ कार रहेछ दाइ त्यो बन्नु भएको छ या छैन अथवा तपाईँको उमेर विशेष गरी सबैलाई थाहा छ 16-15 हुँदै जान्छ होइन त्यो उमेरभन्दा बढी भएको छ या छैन त्यस्तो आकलन बन्नु भएको छ या छैन? होइन मैले आफ्नो व्यक्तिगत मेरो गाडी परिवारको नभएर व्यक्तिगत गाडी किनेको चाहिँ नि 35-36 वर्ष भयो होला 37-37 वर्ष अगाडि किनेको थिएँ त्योबाट सुरु भएको यो 35-36 वर्षको दौरानमा अबाउट 6वटा गाडीहरू चेन्ज भयो तर तपाईँलाई मन पर्यो नाम लिनु सिम्पल गाडी छ तर त्यो अफसोस नेपालमा आएन मैले हाम्रो क्याबिनेटजीसँग पनि कुरा गरेँ तर आउन सकेन एउटा थार गाडी छ नि त्यो पहिलाको मोडल होइन कि अहिलेको लेटेस्ट मोडल चाहिँ नेपालमा आइरहेको छैन पछिल्लो 2-3 वर्षबाटै आएन त्यो पछिल्लो मोडल चाहिँ नि मलाई लिन असाध्यै मन थियो थारको तर त्यो पछिल्लो मोडल चाहिँ नि आयो सबैभन्दा लग्जरियस एक्सपिरियन्स चाहिँ कुन गाडी चढ्दा हुन्छ जस्तै मेबी या रोल्स रोयस चढ्नु भएको छ होला लिमोजिन चढ्नु भयो होला कुन चाहिँ एकदम लग्जरियस फिल हुने? लिमोजिन चाहिँ नि मलाई बाहिरबाट हेर्दा ठिकै लाग्यो लिमोजिन भनेर त्यो लङ लिमोजिन है त्यो स्ट्रेचडवाला लिमोजिन भित्र बस्दा चाहिँ खासै कम्फर्टेबल चाहिँ लागेन लामो लिमोजिन हुन्छ नि विदेशतिर जहिले पनि त्यो लिमोजिनमा बस्दाखेरि कुचुक्क परे जस्तो फिल हुन्छ अनि एकदमै लग्जरियस स्पोर्ट्स कारहरू पनि करिब त्यस्तै फिल हुन्छ मलाई विदेशतिर जाँदाखेरि बाहिरबाट हेर्दा एकदम राम्रो देखिन्छ ज्याजी अनि स्पिडमा पनि गए जस्तो देखिन्छ तर एक्चुअल भित्रको एक्सपिरियन्स जुन बस्ने छ त्यो चाहिँ नि एकदमै कम्फर्टेबल हुँदैन कुनै पनि कम्पनीको ब्रान्ड एम्बेसडर भइसकेपछि चाहिँ प्रेसर हुन्छ कि हुँदैन यो प्रोडक्ट राम्रो नभए पनि राम्रो भनिदिनु पर्ने होइन राम्रो छ जस्तो सी कारको विशेषताहरू अलिक कम हुनसक्छ तर पनि बढाएर भनिदिनु पर्ने भन्ने खालको प्रेसर चाहिँ हुन्छ कि हुँदैन? होइन कुनै पनि कम्पनीसँग आबद्ध हुँदाखेरि पहिला कम्पनीको रेपुटेसन होइन कम्पनीको चाहिँ नि के छ स्थान भन्ने कुरा बुझेरै गरिन्छ त्यस कारण म आइसक्दाखेरि कम्पनीले एउटा रेपुटेसन कमाइसकेका हुन्छ आफ्नो एउटा स्थान राखिसकेका हुन्छ र आफू गाँसिनुभन्दा अगाडि पनि त्यो कम्पनीको त्यही पृष्ठभूमिहरू बुझेरै आउने हो त्यसले गर्दाखेरि त्यसरी बुझेर आएको खण्डमा कम्पनीको बारेमा बोल्दा या उसलाई रिप्रेजेन्ट गर्दा चाहिँ त्यस्तो आपत्ति चाहिँ केही लाग्दैन जस्तो कि सिकार युज नगर्ने ग्राहकले हाम्रो मोडल यहाँले ध्यान दिनुभयो भने हाम्रो यो नेपालको विभिन्न 14वटा स्थानमा हामीले विस्तार गर्ने योजना लिएका छौँ यो हाम्रो पहिलो र पाइलटिङ प्रोजेक्ट चाहिँ हामीले नक्सल गरी धारामा सुरु गऱ्यौँ यहाँ एउटा 5वटा कम्पोनेन्टमध्ये एउटा कम्पोनेन्ट चाहिँ गाडी किनबेच हुने प्लेटफर्म हुन्छ अर्को चाहिँ फास्ट चार्जिङको सुविधा हुन्छ अर्को एउटा कार एसेसरिज पनि हामीले यही रूपभित्रबाट मान्छेलाई सर्भिस दिइरहेका छौँ
अर्को इन्सुरेन्स र रिन्युअलको सुविधा पनि हामीले यहाँबाट प्रदान गर्छौँ र सँगसँगै यहाँले देख्नुभयो हामीसँग ग्राहकहरूलाई सेवाको लागि सुविधाको लागि क्याफेको व्यवस्था पनि छ। त्यसको अलावा हामीले अतिरिक्त कार लिजको सुविधा, ड्राइभर असिस्टेन्स गर्ने सुविधा, रोड साइड असिस्टेन्सको सुविधा, कार टोइङ गर्ने फेसिलिटी, कार फाइनेन्स गर्ने, कार मेन्टेनेन्स गर्ने, कार भ्यालुएसन गर्ने र बुक रिन्युअल जस्ता सर्भिस पनि सुरु गरेका छौँ। हामीसँग ब्रान्ड न्यू कारमा अहिले यहाँले देख्न सक्नुहुन्छ BYD अहिले हाम्रो गाडी नयाँ सोरुममा उपस्थित छ। यसै गरी हामीसँग अरू अन्य मल्टी ब्रान्ड न्यू भेहिकल्सहरू पनि उपस्थित हुनेछन्। यसमा मैले धेरै डिटेलमा हजुरलाई जान चाहिनँ। त्यसै गरी युज कार सेक्टर पनि हाम्रो रहेछ जसमा हामीले बायर सेलर्स दुवैलाई इन्टरटेन गर्छौँ। बायर्सको हकमा भन्नुपर्दा हामीसँग सी कार भेरिफाइड कार बायरले किन्न सक्नुहुनेछ। हाम्रो प्लाटफर्मबाट बाइब्याक प्लान्सहरू हामीले हरेक ग्राहकलाई प्रदान गर्छौँ। एन्सिलरी सर्भिसहरू हामी ग्राहकलाई दिइरहेछौँ र फ्री मेन्टेनेन्सको स्किमहरू छ। एक्सक्लुसिभ डिल्सहरू छ इन्सुरेन्समा। प्राइसमा पनि हामीले एउटा राम्रो खालको अनबिटेबल प्राइस सुरु गरेका छौँ। यस्तै सेलरलाई पनि विभिन्न किसिमका सुविधाहरू हामीले सुरु गरेका छौँ। फास्ट चार्जिङ स्टेसन यहाँहरूले देख्नुभयो, यो हामी देशैभरि विस्तार गर्ने क्रममा छौँ। दुवै किसिमका चार्जर DC हामीसँग उपलब्ध हुनेछन्। यसको अलावा कार एसेसरिज पनि यहाँले अब अहिले पुलिसहरूमा जुन हिसाबले कहिले क्युमा बसेर कार एसेसरिजहरू मान्छेहरूले आफ्नो सवारीमा सबै साधनमा जडान गर्नुपर्ने बाध्यता छ, त्यसमा अलिकति हामीले चेन्ज गरेका छौँ। यो लोकेसनलाई पनि एसेसरिजबाट हब बनाउने तरिकाले हामीले प्रयास गरेका छौँ। त्यसपछि मैले थोरै कार इन्सुरेन्सको बारेमा कुरा गर्न चाहेँ। इन्सुरेन्स अटोमोबाइल सेक्टरमा एउटा महत्त्वपूर्ण कडी पनि हो। हामीले इन्सुरेन्सको माध्यमबाट कार किन्दा अथवा बेच्दा हुन सक्ने जोखिमहरूलाई सकेसम्म न्यूनीकरण गर्ने प्रयास गरेका छौँ। क्यासलेस